ल्यायो। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी अग्निकुण्डमा फाल हाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषि सबैले हा साह्रै अनर्थ हुन गयो भनेर सबै आश्चर्य मान्दा भए। अकस्मात वायु चलेर धुलो उडी आकाश सबै टम्म ढाक्यो र अन्धकार भयो। फेरि विपरीत वायु बहन थाल्यो। बिना बादलको आकाश डरलाग्दो गरेर गर्जन थाल्यो। यज्ञमा रहेका सबै देवता, यक्ष, गन्धर्व, किन्नरहरू धुलो उडेर आँखामा परेकोले आँखा हेर्न समर्थ भएनन्। वायुले जोड गर्दा भूमिमा अडिन नसकी घोप्टो परे। वायुका प्रचण्ड वेगले कसैलाई उडाइलग्यो, कतिलाई पछारिए, कति रुन कराउन लागे, कति बडो मुस्किलसित आफ्ना जीवको सम्हार गर्न लागे। यस हुरीले कतिका हात भाँच्यो, कतिको टाउको भाँच्यो, कतिको भूमिमा लडेर टाउकोले टेकी मुन्टाले माटो खान लागे भए। कम्बर भाँचिएर लडेकाहरू समेत असमर्थ जति रुन कराउन लागे। रक्षा गर, मरे बाबा मरे, जोगाऊ बचाऊ भन्ने कुरा सिवाय अरू केही सुनिएन। यस्ता प्रकारले त्यसैकै सालामा महा उत्पात भयो। केही बेरपछि वायुको वेग अलिकति कम भएको बेला पारी दक्ष प्रजापतिले मनमा ठूलो चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन, नडराओ भनी नाना तरले सम्झाइ बुझाइ सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब के गरौं कसो गरौं भन्ने भएर आफ्ना गुरु बृहस्पति छेउ गएर विनम्र भई हात जोडी बिन्ती गरे। हे गुरु, अब कसो गरौं के गरौं, अनर्थ भयो, नहुने कुरा भयो भनी डराएका स्वरले कराई भन्न थाले। त्यसै बखत नारदजीले सतीदेवी अग्निकुण्डमा फाल हाली प्राण त्याग गरेको देखि वायुभन्दा चाँडो गतिले शीघ्र कैलाश पर्वतमा पुगेर श्री महादेवको चरणमा साष्टाङ्ग दण्डवत गरी उभिरहे। हे नारद, तिमी के भन्न आएका हौ भन, किन चुप लागेर उभिएका? यस्तो भगवान शङ्करजीबाट आज्ञा भएको सुनेर हात जोडेर बिन्ती गरे। हे ईश्वर, हजुरको प्राण तुल्य सतीदेवीले दक्ष प्रजापतिको अश्वमेध यज्ञका कुण्डमा फाल हालेर प्राण त्याग गरिन्। किनभने हे वृषभध्वज, हे पिनाकधारी, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई अनेक तरहले हेला गरी क्षुद्र वचनद्वारा त्यो महादेव कहाँको देवता हो, त्यो बौला हो, त्यसलाई नडाके के होला? मेरा ज्वाइँ 33 कोटी देवता ब्रह्मा विष्णु प्रभृति सधैँ छन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन भनी अनेक तरहका दुर्वाचले निन्दा गरे। त्यो निन्दा सुन्न नसकी अत्यन्त क्रोधले युक्त भएर लात्ताले भूमिमा हानी यज्ञको प्रदक्षिणा गरी कसैको मुख नहेरी मन्टो नहुराई फगत तपाईको नाम शिव शिव भन्दै यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईको भयले अग्निले शरीरलाई दग्ध गर्न सकेका छैनन्, प्राण मात्र छाडेर अग्निकुण्डमा शयन गरे झैं गरिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, के गर्ने, अनर्थ भयो भनेर नारदजी उभिरहे। नारदजीका कुरा सुनेपछि महादेवले नारद तेरेर भन्नुभयो, हे मुने, तिमीले भनेको कुरो निश्चय हो कि होइन? महादेवजीको यस्तो वचन सुनेर नारदजी भन्छन्, हे ईश्वर, हजुरका सामु मिथ्या कुरा भन्ने साहस कसरी गर्न सकुला र बोल्नुला? ध्यान दृष्टिले हेर्नु भएमा यथार्थ ज्ञान होला। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले हेरी क्रोधले युक्त भएर तीनैवटा आँखाबाट आएको ज्वाला निकालेर दारा किटी ऋषिले दुवै हात मुट्ठी पारेर नारदका मुख्यान्जी भन्नुभयो, हे नारदजी, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन, तिमी आफ्ना आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारदजी साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भएर स्वर्गलोकतिरको बाटो समाए। नारद गएपछि महादेवले सतीदेवीलाई सम्झेर क्रोधले तिनै आँखाबाट अग्निका डरलाग्दो ज्वाला निकाली आफ्ना शिरबाट एउटा जटा निकालेर पृथ्वीमा पछारे। अनि त्यसबाट मेघ गर्जै ठूलो शब्द गरी महाभयंकर 64 योगिनी भूत प्रेत प्रमथगणले सहित भएर श्री महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने महाभयानक अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, कपाल फिनाएकी, हातमा डरलाग्दो खड्ग लिएकी, कहिले लामो जिब्रो झिक्ने, कहिले हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ता अनेक तरहले छटा देखाउने महाकालीले महादेवको मुख्यान्जी खडा भई के कामले मेरो आराधना गर्नु बोलाउनु भयो भनी बिन्ती गरिन्। फेरि श्री महादेवले त्यसै गरी अर्को जटा झिकेर भूमिमा पछारे। अनि त्यसबाट पृथ्वीलाई कम्पायमान गराउँदै सिंहले रिसले गर्दा जस्तो स्वर निस्कन्छ त्यस्तै स्वर गरी गर्जदै हजार सूर्यका जस्तो तेज भएका, सर्वाङ्ग शरीरमा भस्म लेपन गरेका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, बायाँ हातले डमरू बजाउने यस्तो भीषण डरलाग्दो मूर्ति भएका वीरभद्रले महादेवका अगाडि खडा भएर बिन्ती गरे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो?
तिनीहरूको यस्तो बिन्ती सुनेर महादेवले रिसले भन्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी दक्षका संरक्षक भएका देवताहरूको पनि संहार गरेर आओ भनेर डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनी समेत भई दक्ष प्रजापतिको यज्ञ नाश गर्न चाँडै जाओ। महादेवको यस्तो वचन सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी पिशाच सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात सबैलाई नाश गर्न यमराज हिँडे झैं क्रोधित भएर महादेवको वचन शिरमा राखी कैलाशबाट झरे। यिनीहरूको त्यसो चालामाला देखेर पृथ्वीलाई तिनीहरूको भार थाम्न साह्रै मुस्किल पर्यो र थर थर काँपिन्। 7 समुद्र पनि कम्प भए, यावत प्राणी सबै त्राही त्राही भए। दक्ष प्रजापतिको यज्ञमा पनि अनेक तरहका विचित्र उत्पात हुन थाले। आकाशमा गिद्ध काग मण्डला आकार गरी उडी उडी कराउन थाले। स्याल दुवै आँखाबाट र मुखबाट आगो ज्वाला निकाल्दै कराई दुगर्न थाले। रगतको वृष्टि भयो। वायु पनि विपरीत भएर चल्न थाल्यो। यस्तो उत्पात भएको देखेर यज्ञशालामा बसेका सबै हाहाकार गरी कराई डरले भाग्न थाले। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परेर रुन कराउन लागे। फेरि कोही अब के उत्पात हुने हो भनी डरले त्राही त्राही भइरहेका थिए। त्यसै बेला शिवाज्ञाले उन्मत्त भएका वीरभद्र महाकाली नन्दी भृङ्गी आदि शिवगण समेत मेघ गर्जँदै हात्तीका बथानमा सिंह पसिझै गरी दक्ष प्रजापतिको यज्ञमा पुगे। त्यसपछि यज्ञमा डाकिएका देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूसित सिंह जुझेझै गरी जुझे। त्यो देखि दक्षका छोरीहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि अप्सरा र बालकहरू सबै त्राही त्राही नारायण नारायण भन्दै उच्च स्वरले रुँदै कराउँदै 10 दिशातिर भागे। कोही भाग्न नसकी लोटे, कोही मुन्टाका भरले लडेर माटो खान थाले। कसैको हात खुट्टा मर्क्यो त कसैको भाँच्यो। कति चोट खप्न नसकी मूर्छा परे भूमिमा असहाय अवस्थामा पडिरहे। परन्तु विष्णु प्रवृत्ति सम्पूर्ण देवता यक्ष गन्धर्व नाग दैत्य किन्नरहरू सबैले दक्ष प्रजापतिका रक्षाको निमित्त शस्त्रास्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न थाले। यस्ता तरहले परस्परमा घमासान युद्ध भयो। दुवैतिरका सैन्यले युद्ध मच्चाए। इन्द्र आदि 33 कोटी देवताले कुन अस्त्र शस्त्र प्रहार गरे भने दिव्यास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, ब्रह्मास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा तथा खड्ग र मुसल नागपाशादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी भूत प्रेत प्रमथगण र विषज्वरमाथि प्रहार गरे। यस्ता तरहसित आफूमाथि प्रहार गरेको र प्रहार गर्न उचित भएको देखेर वीरभद्रका गणहरूले पनि ठूलो शब्दका साथ गर्जना गर्दै दक्षका फौजभित्र पसेर जति भेट्टाए उतिको टाउको समाई निमोठी हात माझे खुट्टा मर्काई मुड्कीले हानी रगत छदाई देवताहरूको नाश गरे। फेरि महाकालीले काली जस्तै खड्ग लिएर राता राता आँखा गरेर वर्षाकालको प्रचण्ड मेघ गर्जदाझैं गर्जी सिंहनाद गर्दै मृगका फौजमा उन्मत्त सिंह पसिझैं तथा सुकेका परालमा आगो लागेझैं गरी दक्षका सेनाको नाश गरिन्। फेरि वीरभद्रले पनि आफूमाथि शस्त्र प्रहार गरेको देखि रिसले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात पाउ छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मासु लुसेर खाए, कसैका काखीमा प्वाल पारेर रगत पिउन लागे। रगतको खोलो बग्यो, कोही देवता भागे। यसरी दक्ष प्रजापतिका सेना र कोटी कोटी देवता समेतको संहार गरे। यसरी संहार गरेको देखेर फेरि दक्षका सेना र देवताले वीरभद्र महाकालीमाथि अनेक शस्त्रास्त्र वर्ताए। तर ती शस्त्रास्त्र महाकालीको शरीरमा पर्ने बित्तिकै आफै भस्म भएर जान्थे। फेरि महाकाली र शिवगणहरूले दक्षका सैन्य र देवगण तथा यज्ञमा डाकेका धेरै वीरहरूलाई मारे। विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरी विच्छेद पारे। तब वैकुण्ठका अधिपति भएका श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग तथा दानव आदि बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना विच्छेद भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई सचेत चेतनायुक्त गराए। फेरि नाना शस्त्रास्त्रले अग्निका ज्वालामा पुतली गएझैं वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लगाएझैं एक छिनमा दक्ष प्रजापतिका सेनाहरूलाई काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो हालत देखि कोही रक्षा गर भनेर भाग्न नसकी भूमिमा परि लडिरहे। यसरी सबै देवताहरूको विध्वंस गरी जति पाएका देवता दैत्यहरूलाई समाति अग्निकुण्डमा होम विनाश गर्न लागे। शिवाज्ञा शिरोधार्य गरेका वीरभद्रले यस्ता प्रकारले दक्ष प्रजापति
प्रजापतिका सेना देवता दानव यक्ष गन्धर्व किन्नर नागहरूको नाश गरी यज्ञ समेत विध्वंस गरेको देख्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ सामो लामो लामो सास फेर्दै सुस्केर हाली प्रलय कालको अग्नि जस्तो भई देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइ लागे। त्योदेखि देवता दैत्य यक्ष गन्धर्व किन्नर नाग आदि र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिएर विष्णुका साथ लागेर घमासान युद्ध गरे। यस्तो देखि महाकाली रिसले अग्निका ज्वाला जस्तो डरलाग्दो तेज निकाली खड्ग हातमा लिएर जाइ लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र 64 योगिनी सबै युद्ध गर्न साहसका साथ लागे। जस्तै ठूलो बतास लाग्नाले मेघ टुकुरा टुकुरा भएर जान्छ त्यस्तै गरी दक्ष प्रजापतिका सेना देवता यक्ष दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले वीरभद्रका छातीमा निर्धक्कसित कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा बज्न गयो र ती मूर्छा परे भूमिमा लोटे। फेरि श्री विष्णुले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको घोष शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भूमिमा परे कति मूर्छा परे कति भागे। त्यो देखि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेर पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्ष प्रजापतिका सेनाले तुमुल ध्वनिले धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेष्टा हुन गयो। आफ्ना सैन्य कोही भूमिमा परेका कोही भाग्न लागेका कोही असहाय भई के कसो गरौं भनेर अन्योलमा परेका देखेर अत्यन्त क्रोधित भई काल समान त्रिशूल उठाई विष्णुतिर लक्ष्य गरी खूब बेगले प्रहार गरे। त्रिशूल गएर विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवद्वारबाट रगतको धारा बगाई रणभूमिमा विष्णु मूर्छा परेर लडे। विष्णु मूर्छा परेपछि वीरभद्रले प्रलय कालको मेघ गर्जना गरी दक्ष प्रजापतिका सेनामाथि जाइ लागे। आफ्ना गण समेत भएर कोटी कोटी देवता आदिको सहजै संहार गरे। वीरभद्र गर्जेको शब्द उनका पार्षद गणहरू नन्दी भृंगी प्रमथगण समेतको कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परिरहेका वीरभद्रले दक्ष सैन्य र देवताहरूको नाश गरिरहेको देखेर धन्य धन्य वीरभद्र भने आफ्ना हतियार लिएर दक्ष प्रजापतिका सैन्यमाथि जाइ लागे। यसरी भयंकर युद्ध भयो। कस्तो भने हे मुनि महाकाली र वीरभद्रले त उनका सेना समेतले जाइ लागे र कसैको टुप्पी समातेर पछाडि खड्गले काठी मारे, कसैलाई मुड्कीले हानेर मारे, 64 योगिनीले पनि भेट्टाए जतिलाई निमोठेर मारे, कसैको काखी कोखामा प्वाल पारेर रगत पिएर मारे, कसैलाई पक्री अग्निकुण्डमा सहजै होमेर मारे। यस्ता तरले देवता यक्ष गन्धर्व नाग दैत्य किन्नरको नाश गरेको र वीरभद्रका सैन्यले जय जय भनेर चिच्याएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालले यज्ञ विध्वंस गरी डाकिएका देवताहरू र दक्षको सैन्य समेत नाश गरेको देखेर अत्यन्त क्रोधित भएर राता राता आँखा पारेर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यज्ञ पूर्ण गरेर सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्र तेरो सहाय भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरा मुखको पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुँदैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र कोटी सूर्यको जस्तो तेज प्रलय कालको मेघ झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए चाहिँ गयो। यस्ता तरहले आएको त्यो सुदर्शन चक्रलाई देखि नन्दी भृंगी भूतप्रेत 64 योगिनी प्रमथगण पिशाच आदि शिवगण सबै त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालिका नजिकमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केर सबैलाई डराउन खोज्दा महादेवले निल्नु भएको थियो, त्यस्तै त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिएकाले वीरभद्रका मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय।